पत्रकार महासङ्घलाई वास्तविक रूपमै पेसागत सङ्गठनको रूपमा यसलाई स्थापना गराउने मूल एजेन्डा हो जहाँ चाहिँ श्रमजीवी पेसागत व्यावसायिक पत्रकारको नेतृत्व स्थापना होस् दोस्रो मुख्य एजेन्डा भनेको राजनीतिक दलहरूको जुन छत्रछायाँमा पत्रकार महासङ्घ रहँदै आयो पत्र हुन त पत्रकार महासङ्घका हाम्रा अग्रजहरूले धेरै त्यसमा सुधार गर्नुभएको छ त्यसलाई अगाडि बढाउनु भएको छ तर पत्रकार महासङ्घको नेतृत्वमा पुग्नका लागि राजनीतिक दलको जुन आशीर्वाद लिने प्रचलन आउँदै आयो त्यसलाई तोड्नुपर्छ भन्ने दोस्रो एजेन्डा हो तेस्रो मेरो एजेन्डा भनेको पत्रकार महासङ्घका सदस्यहरूको जो पत्रकार हुनुहुन्छ वास्तविक पेसाकर्मीहरूहरू हुनुहुन्छ उहाँहरूको पेसागत सुरक्षा र सामाजिक सुरक्षाको एजेन्डालाई मूल रूपमा अगाडि बढाउने भन्ने हो र चौथो मेरो एजेन्डा भनेको देशभरिका पत्रकारहरूको लागि क्षमता अभिवृद्धिको अवसरका लागि सिर्जनाका लागि नेपाल पत्रकार महासङ्घ मार्फत राष्ट्रिय पत्रकारिता प्रशिक्षण केन्द्र स्थापना गर्ने र जसले चाहिँ मिड करियर जर्नलिस्टहरू मध्य करियरको मध्यमा भएका पत्रकारहरूको चाहिँ क्षमता अभिवृद्धिको काम गर्न सक्छ त्यस्तो संस्था निर्माणका लागि महासङ्घ मार्फत लबिङ गर्ने र महासङ्घलाई चाहिँ ट्रेड युनियन अधिकारसहितको एउटा बलियो संस्थाको रूपमा पुनर्संरचना गराउने भन्ने यी मेरा एजेन्डाहरू राखेर म पत्रकार महासङ्घमा उठेको छु म सङ्गठनमा लिएर उठ्याएको छु मेरो सङ्गठन भनेको नेपाल पत्रकार महासङ्घ हो देशभरिका अठे हजार पत्रकारहरूको संस्था मेरो सङ्गठन हो र तपाईँले भन्नुभएको अर्को प्रश्नको तपाईँले जुन जब करेक्सन गर्नुभयो गुटगत रूपमा उठ्नु भएको छ भनेर त्यो गुट पनि नबनाऊ उहाँहरू सहायक सङ्गठन हो पत्रकारिता महासङ्घ पत्रकार महासङ्घभन्दा बाहिर रहेका राजनीतिक दलसँग आबद्धता रहेका सहायक सङ्गठनहरू सहायक सङ्गठनहरूको तर्फबाट उहाँहरू उठ्नुभएको म नेपाल पत्रकार महासङ्घको तर्फबाट उठेकोले गर्दाखेरि देशभरिका व्यावसायिक पत्रकार श्रमजीवी पत्रकार पेसागत पत्रकार जसले चाहिँ पेसागत शुद्धिकरणको लागि एजेन्डा उठाइरहनु भएको छ उहाँहरूले मलाई राम्रो साथ सहयोग दिइराख्नु भएको छ र उहाँहरूको सहयोगको प्रतिबद्धता पनि मैले प्राप्त गरेको छु गजेन्द्र बुढाथोकी यस्तो पत्रकार हो जो मैदान छोडेर भाग्दैन जब कुनै पनि सिपाही लडाइँको मैदानमा उत्रिसक्छ भने या त ऊ मर्छ या मार्छ या विजय हासिल गर्छ या हार्छ होइन पत्रकार महासङ्घको नेतृत्वमा सुधारका लागि पत्रकार महासङ्घलाई नै शुद्धिकरण गर्नका लागि पत्रकार महासङ्घलाई ट्रेड युनियन अधिकारसहितको एउटा बलियो संस्था बनाउनका लागि देशभरिका श्रमजीवी व्यावसायिक पत्रकारको संस्था बनाउनको लागि जुन मूल एजेन्डा राखेर म पत्रकारहरूको माझमा उभिएको छु अब यो मुद्दाबाट त म पछाडि हट्न सक्दिनँ नि पत्रकारिता करियरमा मेरो चाहिँ अढाई दशकको लामो अवधि मैले यहाँ बिताइसकेँ नि पत्रकार म मफसलदेखि काठमाडौँसम्म बसेर पत्रकारिता गरेँ नि मैले रेडियोदेखि प्रिन्ट मिडियासम्मको मैले काम गरेँ नि अहिले गरे अनलाइन मिडियाको पनि नेतृत्व गरेँ नि त्यो सबै पत्रकारहरूको सबै मफसलदेखि काठमाडौँसम्मको पत्रकारको समस्या त मैले देखेको भोगेको छु नि म आफै चाहिँ सामाजिक सुरक्षा नहुँदाखेरि पत्रकारको पेसागत सुरक्षा नहुँदाखेरि ठुलो सङ्कट भोगेर आएको मान्छे हो नि भनेपछि म मैदान छोडेर किन भाग्ने मलाई भोट किन दिनु पऱ्यो भने नेपाल पत्रकार महासङ्घलाई वास्तविक पेसागत पत्रकारहरूको सङ्गठनको रूपमा यसलाई विकास गर्नको लागि मलाई भोट दिनुहोस् यदि तपाईँ पत्रकार महासङ्घलाई राजनैतिक दलीय छायाँबाट मुक्त गर्न चाहनुहुन्छ भने मलाई भोट दिनुहोस् पत्रकारहरूको सामाजिक सुरक्षा पेसागत सुरक्षा भोलि पत्रकार कुनै संस्थामा सङ्कटमा पर्दाखेरि पत्रकार महासङ्घ मेरो संस्था हो भनेर पत्र बोल्न सक्ने एउटा सङ्गठनको नेतृत्व चाहनुहुन्छ भने मलाई भोट दिनुहोस् पत्रकार महासङ्घलाई नयाँ युगको पत्रकारिता अनुकूल पुनर्संरचना गराउन र एउटा ट्रेड युनियन अधिकारसहितको बलियो संस्था बनाउने यदि तपाईँमा इच्छा छ चाहना छ भने मलाई भोट दिनुहोस् नेपाल पत्रकार महासङ्घलाई ट्रेड युनियन अधिकार सहितको बलियो संस्था बनाउनको लागि मलाई भोट दिनुहोस् नेपालमा भइरहेका कार्यरत तेह्र हजार पत्रकार अथवा त्यो पत्रकार महासङ्घको सदस्यता नरहेका पाँच हजार पत्रकारहरू गरेर झन्डै करिबन अठार हजार पत्रकारहरू देशभरिमा सक्रिय छौँ ती पत्रकारहरूको मिड करियर जर्नलिजम क्षमता मध्य करियर जर्नालिजम पत्रकारिता गर्ने क्षमता अभिवृद्धि गर्न चाहनुहुन्छ र त्यसको लागि राष्ट्रिय स्तरको कुनै प्रशिक्षण प्रतिष्ठान होस् भन्ने चाहनुहुन्छ भने मलाई भोट दिनुहोस् नेपालमा पत्रकारिता अध्ययन अहिले मास्टर्स मात्रै होइन पिएचडी लेभलको हुन्छ तर अध्ययन सामग्री खोज्ने हो भने कहीँ पनि छैन यदि तपाईँ नेपालमा पत्रकारिता मि नेपाल मिडिया ने, अभिलेखालय स्थापनाको पहलको लागि एउटा नेतृत्व सबल नेतृत्व डाइनामिक नेतृत्व चाहनुहुन्छ भने मलाई भोट दिनुहोस् यति यी मेरा एजेन्डाहरू हुन् यदि तपाईँहरू यसमा सहमत हुनुहुन्छ पत्रकार महासङ्घलाई रिफर्म गराउनुपर्छ सुधार गर्नुपर्छ र देश सङ्घीयतामा गइसक्यो अब देश सङ्घीयतामा गएको बेलामा राजाकालीन पत्रकारिता गरेको अवस्थाको त्यो संरचना भएको महासङ्घलाई पुनर्संरचना गर्ने गर्नु भन्ने चाहनुहुन्छ भने मलाई भोट दिनुहोस् यो यी मेरा एजेन्डाहरू छन्